भन्दा भोको भइन्छ, न कर्म गरेको फल प्राप्ति भएको आफूलाई चिन्तन हुन्छ, न त धर्म गरेको आभास हुन्छ। त्यस कारणले त्यो ग्रन्थ रचना गर है भन्नुहुन्छ। सुन मैले भन्छु भन्दा ए प्रभु मैले यतिका गरेँ, अब म जस्तो यस्तो अब म आफैमा अपवित्र छु। मल खकार सिगान मूत्र वीर्य पिप सबै यही शरीरभित्र छ। अब मैले चाहिँ के गरेर मेरो मन शान्त गराउन सकौँला र यो सम्भव हुन्छ र भनेर भन्नुहुन्छ। ल सुन, म मेरै कथा तिमीलाई बताउँछु। कहिले पनि अरूलाई बुझाउने बेलामा आफ्नै कथाले बुझाइयो भने आफ्नो जीवनलाई पनि सम्झिने हुन्छ र उसले पनि बुझ्न सजिलो हुन्छ। मान्छेले के गर्छ भन्दा अर्काका कुरा काटेर समय व्यतीत गर्छ, आफ्नै कुरा गर्नु। मैले जीवनमा यति दुःख गरेको थिएँ, ए मेरो छोरा मैले यति कष्ट गरेको थिएँ, बुवाले यति गर्नुभएको थियो भनेर सिकाउनु नि। फलानाले यसरी गर्यो, एउटा घर बनायो, तैँले दुईवटा घर बना भन्ने होइन। तेरो बाबाले यस्तो गरेको थियो, बाबु तैँले पनि गर्नुपर्छ है भनेर सन्तानलाई सिकाउने हो। नारदजीले त्यसै गर्नुभयो। मैले मेरै कथा हजुरलाई सुनाउँछु है भन्नुहुन्छ। अघि म बेवारिसी आमाको छोरो थिएँ। आमा भन्न त मैले पाउँथेँ तर बाबा भन्न पाउँदैनथेँ। त्यस्तो बेवारिसी आमाको छोरो। अनि मैले ठुलो हुँदै गएँ। आमा मेरो बाबा को हो भनेपछि खै को हो भन्नुहुन्थ्यो आमाले। ल हेर्नुहोस् त, म त्यस्तो थिएँ, नाम बताउन नसक्ने मेरी आमा। त्यस्तो बेवारिसी को हो बाउ थाहा छैन, त्यस्तोको छोरो म। आखिरमा मैले नसक्ने मैले के गरेँ त भन्दा सनकादिको समीपमा गएर आमालाई लिएर गएँ। हे सनकादि ऋषेश्वरहरू हो, लौ न मैले के गर्ने कसो गर्ने भनिसके पछाडि उहाँहरूबाट मैले के गरेँ भन्दा ज्ञान मागेँ। प्रभु म बडो अपरिचित छु, अत्यन्तै मलाई सङ्कुचित भइराखेको छु, मेरो बाउ को हो भन्ने मलाई थाहा छैन। मैले कसरी अब पिण्ड दिन मिल्दैन, मैले कुन गोत्र हो मेरो थाहा छैन, बाबुको पो गोत्र छोरोमा हुने हो। मेरो गोत्र थाहा छैन, मेरो कर्म थाहा छैन, मेरो धर्म थाहा छैन, मेरो पुर्ख्यौली नीति मलाई थाहा छैन। लौ न सनकादि मेरो उपरमा कृपा गरिबक्स्योस् भन्नुहुन्छ। त्यसो भइसके पछाडि सनकादिले भन्नुभयो, विद्वानजनबाट सत्कथा सुने मैले, के गरेँ त भन्दा सनकादिले भन्नुभयो, बाबु तिमीले एउटा कर्म गर। यो जीवनमा तिमीले कपुर राखेको भाँडामा के हुन्छ त भन्दा बाबु कपुर सकिए तापनि कपुरको टुकुरो नभए तापनि गन्ध त्यहाँ बहिराखेको हुन्छ। त्यस कारणले त्यो तपाईँले पर्फ्युम छर्किनु भयो, पर्फ्युम छँदै छैन भने पनि त्यसमा सेन्ट हुन्छ थोरै। त्यस्तै गरेर यो तिम्रो जीवनमा के हुन्छ त भन्दा मैले सत्कर्म कसरी गरौँ, धर्म कसरी गरौँ भन्दा अब तिमीले यो कपुरको बट्टामा कपुर सकिए पनि गन्ध रहिरहने भएको हुनाले तिमी कसको सन्तान हो, कसको छोरो हो थाहा छैन, तिम्रो कुल थाहा छैन, तिम्रो पितृ थाहा छैन भने के गर त भन्दा तिमीले यो जीवन त्यागेर जाऊ भन्नुहुन्छ। ए बाबा लौ न मैले त यो जीवन समर्पण त गर्ने भए, भगवान्मा लिन गर्ने भए। मैले यत्तिकै ध्यान गर्दै पञ्चतत्त्वमै लिन गराउने भएँ। यो प्राण भएको चल्दै गरेको वायुलाई मैले महाआकाशमा लगेर छोडिदिने भएँ, आत्मालाई परमात्मामा सन्धिपत्र बनाउने भएँ। म बस्दा के हुन्छ त भन्दा मेरो यो शरीरभित्र भएको रगत सुकेर जान्छ। अनि त्यसै गरेर मेरो यो शरीर कुहिएर अर्थात् केही भएर म माटो बनेर जानेछु। तर कठै मेरी आमा, मलाई जन्म दिने मेरी आमा, यी आमालाई मैले कसरी छोड्नु, यो त मेरो धर्मभित्र पर्दैन। ल हेर्नुहोस् त, त्यस्ता विद्वान गुरुबाट नीति आदेश भयो र उनले भने म सक्दिनँ, यो मेरी आमालाई छोडेर म कसरी जाउँ, म त छोडेर जान सक्ने भइन भनेको हुनाले अब मैले धर्म गर्नको लागि, मैले त्याग गर्नको लागि, तपस्या गर्नको लागि मेरी आमा मर्नु पर्यो। आमालाई मार्नु त भएन, फेरि के गर्नु। ए आमा लौ अब मैले धर्म गर्नुपर्छ भनेपछि तिनी आमा झन् छोरो धर्मात्मी बनिया छ, पूजा गरेको छ, ल्याएको छ, खुवाएको छ, आनन्द। आमा त झन् सुकिली हुँदै गइन है, मोटाउँदै गइन। अब ए आमा तिमी मरेपछि मैले धर्म गर्ने हो नि आमा भन्छ छोराले। म मर्दैन छोरा, यति माया गरिराखेको छस्, अब मलाई तैँले हेला पनि गरेको छ नि, यति माया गरिरहेको छ, म मर्नै सक्दिनँ। खै फेरि जो मान्छे मर्न पाए हुन्थ्यो, काल आए नि हुन्थ्यो, लय नि हुन्थ्यो भने त्यही मर्दैन, आए नि हुन्थ्यो। यस्तो छोराबारीबाट अटन खटन भएर बस्नुभन्दा लय नि हुन्थ्यो, कालाले भन्यो, त्यसैलाई लान्न। फेरि अब त्यो आमा मर्दै मरिनन्, के गर्ने कसो गर्ने। आमाको सेवा गर्दा छोरोले समय बिताउँदै जानुभयो। र एक दिनको कुरो थियो, आमालाई के भएछ त भन्दा साँझको प्रहरमा गाई दुहेर फर्किने मुहुर्तमा आमा गाई दुन जानुभयो र गाईको गर्नुभयो, अर्थात् स्पर्श गर्नुभयो। गाई दुहेर दुध लिएर आउने क्रममा आमा के गर्नुभयो त भन्दा आमा
को प्राण गयो अर्थात् आमा मर्नुभयो। आमा मरिसके पछाडि अनि उसले के गर्यो त भन्दा आमाले गाई दोहोर आउने क्रममा बडो गाह्रो भयो। त्यसै क्रममा सर्पले डस्यो, आमालाई सर्पले टोक्यो र आमा मर्नुभयो। बडो गाह्रो भयो, दुःख भयो। सर्पले टोकिसके पछाडि के भयो त भन्दा छोरो खुसी भयो। आमा मरेपछि हामी धरधरी रुन्छौँ नि, होइन। आमा बाँचुन्जेल चाहिँ रुनी हो, मैले आमालाई केही गर्न सकिनँ भनेर। मरिसकेपछि धरधरी त्यो 2 बाल्टिन पानी जस्तरी आँसु चुहाए पनि हुने त केही होइन। मरेकी आमाले केही पाउने त होइनन्। त्यस कारणले आफ्नै आमा जीवित छँदै आफू रुने हो, किनकि मैले मेरी आमाको लागि केही गर्न सकिनँ। कठै मेरी आमा, म सुकिलो लगाएको छु, म गाडीमा हिँडेको छु, म खुसीमा रमाएको छु, म कहिले कता गएको छु। मेरी आमा घरैमा बसेकी छन्, कठै कहीँ तीर्थ पनि जान पाएकी छैनन्। मैले मेरो आमाको लागि के गरेँ भनेर हेर्ने हो। त्यस कारणले मरेपछि रुने होइन। विद्वान ऋषिहरू र तपस्वी मेरै गुरुले पनि पढाउने बेला भन्नुहुन्थ्यो, बाबु बाबा आमा मरेपछि नरुनु है। हाँस्नु त हुँदैन, किनकि मरेपछि हाँस्ने त कुरा भएन, तर नरुनु। रुनी के हो त भन्दा जसले आफैलाई बुझेको छैन त्यही मान्छे रुन्छ। रुनु त आमा बाबा बाँचुन्जेल रुनी हो, किनकि उनीहरूको धर्म मैले निभाउन सकिनँ। मेरा हजुरबुवाको नीति मैले आफूले पालना गर्न सकिनँ। मेरो बाबालाई धर्मको आचरण मैले के गरिनँ, आवाज दिलाउन सकिनँ भनेर आफैलाई आत्मग्लानी गरेर रुनी हो। बाबु नरुनु है भन्नुहुन्छ विद्वानजन गुरुहरूले पनि, र रुनु हुँदैन। ल हेर्नुहोस् त, आमा मरिसके पछाडि छोरो खुसी भयो। लौ अब आमा बाँचुन्जेल उनलाई स्याहार सुसार गर्नै पर्यो, बेलुका गोडामा तेल लाउनै पर्यो। या आमा आऊ कठै आज खुट्टा खायो होला भन्यो, हिलोमा गयो कि आमा भन्यो, फेरि खुट्टाका काप्चामा तेल लगायो, तेल बेसार लगाइदियो, गर्नु परिरहने। आमा मरिन आनन्दै भयो। छन्जेल त माया गरेर राखेकै हो नि आमाले। कठै मेरो छोरीले कति माया गर्छ भनेकी थिइन्। अब दैवले लानु थियो, सर्पले टोक्यो, आमा बित्नुभयो। अनि त्यसपछि छोरोले के गर्यो त भन्दा पूर्व जन्मको कुरा है, यो नैमिषारण्य नाम गरेको क्षेत्रमा सुत पौराणिकले सुनाइरहेको कथा के छ त भन्दा त्यहाँ व्यासजी महाराज आउनुभयो। व्यासजी महाराज अप्रसन्न भएर बडो दुखी भएर सरस्वती नदीको किनारमा गएर रोइरहनु भएको छ। त्यसै क्रममा को आउनुभयो त भन्दा नारद भगवान आउनुभयो। नारदले ए व्यास तिमी नरौ, रुनी होइन भन्नुहुन्छ। के गरौँ त भन्दा म यस्तो यो मेरो चोला लिएर मैले कसरी कुन ग्रन्थ रचना गरौँ, मेरो जीवनको मुक्ति कसरी हुन्छ र भन्नुहुन्छ। होइन म भन्छु सुन त भनेर आफ्नै कथा आज कले नारदले सुनाउँदै हुनुहुन्छ। नारद पूर्व जन्ममा के हुनुहुन्थ्यो भन्दा बेबा ऋषि बाबुको छोरो हो। आमा बितिसके पछाडि आज के भयो भन्दा नारद खुसी हुनुभयो र त्याग गर्न जानुभयो। अनि भगवानको भक्तिमा मन लगाउन थालेँ मैले हे व्यास महाराज भनेर व्यासलाई बुझाइरहनु भएको छ। भगवानको भक्तिमा मैले बल्ल मन लगाउन पाएँ, आमा बितिसक्नुभयो त्यस पछाडि। अनि भगवानले मलाई आज्ञा गर्नुभयो, बाबु तिमीले के गर त भन्दा त्यसै गरेर पहिले जस्तै भन्नुभयो। आध्यात्म हृदयबाट जागिसके पछाडि आफूले त्याग गर्दा गर्दै आँखा चिम्म गर्दा भगवान प्रकट भएर, ए बाबु तिमी बेबा ऋषिको सन्तान हौ। के हुन्छ त भन्दा कपुरको बट्टामा गन्ध भए जस्तै तिम्रो शरीरमा पनि तिमीमा पनि के छ त भन्दा अपूर्णता छ, किनकि तिम्रो कुल धर्म गोत्र वंश केही पनि थाहा छैन। त्यस कारणले तिमी तत्त्वज्ञानी हुने हो भने अर्को जन्म ल्याऊ है बाबु भनिसके पछाडि मैले ध्यान गरेँ र मैले के गरेँ त भन्दा भगवानले मलाई उपदेश दिइबक्स्यो र मैले त्यही आदेश माने। अनि मैले सुकेको पात खाएर भोकै त मर्न सकिन्न, के गरौँ त्याग गर्न सकिन्न, खान त खानै पर्यो। सुकेको पात खाएर मैले के गरेँ त भन्दा यो शरीर त्यागेँ र अर्को जन्म मैले कर्मेष्ठी ब्राह्मणको छोरा भएर जन्मिएँ। त्यसपछि मलाई भगवानले फेरि पनि म ध्यान गर्न थालेँ। पूर्व जन्ममा गरेको कर्म है, आमालाई धर्म गर्यो र अर्कोचोटि के भयो भन्दा कर्मेष्ठी ब्राह्मणको छोरो भयो है। तत्त्वज्ञानी अहिलेका ब्राह्मण के हामी ब्राह्मण जस्ता छौँ त नि? ब्राह्मण भइसकेपछि कहिले पनि लोभ लालच अहमता घृणा द्वेष भाव कहिले पनि हुनु हुँदैन। अहिलेका ब्राह्मणहरू के छ अब कुरै छोडौँ होइन। कहिले पनि ब्राह्मणहरू भनेको धर्म निभाउनु पर्छ। पैसा आर्जन गर्ने पनि धेरै कर्महरू हुन्छन्। अहिलेका ब्राह्मणहरूले हत्तानपत्ता पूजा गराउनु पाएको छैन, कति पैसा चढाएको छ भनेर त्यहाँ हेर्न थाल्छ। यता हेर्ने नि 10 र 5 भन्दा अरू छैन, के हेर्ने हो खै है? छन् हाँस्नुहुन्छ गुरु खै त। अहिले बाहुनले टक्क गोदान कति गर्यो, कति 5 रुपियाँ गर्यो कि 10 रुपियाँ गर्यो, त्यही हेरेछ अनि मनभरि भक आफै पापले भरिराखेको छ। बाहुनले चाहिँ मनमा पाप राख्यो भने त्यो यजमानले पुण्य कसरी पाउने हो फेरि? त्यस कारणले
पैसा कमाउन अरू कर्महरू छन्। वैश्य हुनु, शूद्र हुनु अर्थात् अरू अरू कर्म गर्नु, व्यापार गर्नु, व्यापारमा जति पनि नाफा खान पाइयो है त। हाम्रो साउजीलाई हाकिम साहबलाई भनौँ, व्यापारमा जति पनि नाफा खान पाइयो, तर त्यो क्रेताको मन जितेर है, ऊ खुसी भएर लौ हजुर यति यति हो भनेर उसलाई खुसी बनाएर साउले मलाई दियो, प्रसन्न होस्, ऊ 5 रुपियाँलाई भन्ने 50 रुपियाँ पार्नुहोस्, त्यो तपाईँको क्यापासिटी हो है। परीक्षामा त एउटै क्वेसन आउने हो, त्यही प्याराग्राफ त यति हो किताबको, होइन र? त्यो कोही लेख्ने विद्यार्थीहरूले त्यसलाई मिलाइजुलाई चिटिक्क पारेर लेख्छ, त्यो 5 मा 5 नम्बर 1 नम्बर नघटाउने गरेर पाउँछ। कसैले त्यसलाई त्यही चराले आजी गरे जसरी लेख्छ, अनि के हुन्छ, त्यो नम्बर 5 मा 2 पनि पाउँदैन। त्यसै गरेर कोही व्यापारी धनाढ्य बनेका छन्, उनीहरूले व्यापारको लिङ्क, व्यापारको आफ्नो दक्षता प्रयोग गरिरहेका हुन्छन्, किनकि उनको धर्म नै व्यापार गर्नु हो। त्यो व्यापारलाई धर्म मान्नुपर्छ। हाम्रो धर्म के हो त भन्दा, ब्राह्मणको धर्म है, यज्ञ गर्नु र गराउनु, दान लिनु र दिनु, अनि पढ्नु र पढाउनु हाम्रो धर्म हो, यति मात्रै हो। दान आफूले, अहिलेका बाहुनले यज्ञ गराउँछन्, आफूले गर्दैनन्। दान लिन्छन् जति दिए पनि, तर आफूले दिन्नन्। अनि आफूले पढ्छन्, तर अरूलाई पढाउन्नन्। यज्ञ गराउँछन्, आफूले गर्नलाई पैसा हुन्न। दान लिन्छन्, दिनलाई हुन्न, आफैले खान पुग्दैन जजमान दिएकोले। आफूले पढ्छन्, धर्म पढ्नलाई पैसा लाग्दैन। पढाउनलाई के हुन्छ, अहिले यी हामी संस्कृत पढाउँ भनेपछि पैसा दिन्छु बाबा, पढ भन्दा नि पढ्दिन्न। खै संस्कृत पढ्नेलाई 3000 पैसा पाइन्छ, 1 महिनाको 3000 पैसा दिन्छ नेपाल सरकारले संस्कृत पढे बापत। नारीलाई 3000, दलित जनजातिलाई 3000, अनि छोरी मान्छेलाई 1500 र छोरो मान्छेलाई 1000 रुपियाँ पैसा दिन्छ पढे बापत नेपाल सरकारले। त्यही पनि हेर्नु त पढ्दैनन्। खै अरूले हेर्नु त करोडौँ खर्च गरेर छोराछोरीलाई पढ्न विदेश पठाए, मर्ने बेलामा छोरो उतै छ, बाबुआमा कुहिएर मर्नुपर्छ। संस्कार पढाए, संस्कृत पढाए र धर्म पढाए, के हुन्थ्यो भन्दा, जान्थ्यो नि छोरोले, धर्म सिक्थ्यो, पाप र पुण्य थाहा पाउँथ्यो। मेरी आमा रुनी बेलामा मैले आमालाई रुवाउनु हुँदैन, आमालाई छडी हान्नु हुँदैन भन्ने सिक्थ्यो। सिकाउँदैन, यो धर्म नाश हुने बेलामा यस्तो हुन्छ। त्यस कारणले यज्ञ गर्नु, गराउनु, दान लिनु र दिनु, पढ्नु र पढाउनु ब्राह्मणका धर्म भनेको यति हुन्। त्यस कारणले म कर्मेष्ठी ब्राह्मणको छोरो भएँ। पूर्व जन्ममा मैले के गरेको थिएँ त भन्दा, आमालाई अत्यन्तै माया दिएको थिएँ। आमाले मर्ने बेला पनि मेरो छोरोले मलाई अति माया गर्थ्यो। कठै मेरो छोरो दुःख पायो कि भनेर बाटामा जति बेलै मलाई चिन्तन गर्नुहुन्थ्यो। त्यस कारणले म कर्मेष्ठी ब्राह्मणको छोरो भनेर जन्मिएँ। कर्मेष्ठी भनेको कामै उसको के गर्नु त भन्दा, पूजाआजा गर्नु, दान दिनु लिनु, अनि पढ्नु र पढाउनु, उसको कर्मै त्यही थियो। त्यो ब्राह्मणको छोरो भनेर म जन्मिएँ है भन्नुहुन्छ आज नारदले व्यास महाराजलाई। त्यसरी म छोरो जन्मिएँ। त्यस पछाडि फेरि त्यसपछि मलाई फेरि मैले के गरेँ, अब त पहिले त झन् कसको छोरो हुँ, कुन जात हो, कुन धर्म हो, थाहै थिएन। त्यसै गरेर अहिले त झन् म ब्राह्मणको छोरो भनिसके पछाडि मैले ध्यान गर्न, तपस्या गर्न पाउने। अहिले त झन् आनन्दै छ। ल हेर्नुहोस् त, अरूले पनि पढे हुन्थ्यो भनेर नेपाल संस्कृत युनिभर्सिटीमा दलित जनजातिले 3000 त 1 महिनाको पैसै पाइन्छ। 12 त्यहाँ 36,000 वर्षको पैसा पाइन्छ, तै पनि पढ्दैन। खै पढ्नु नै ज्ञान। कहिले पनि मान्छे कहिले पनि जन्मजात बाहुन भएर बाहुन हुँदैन। ब्राह्मण हुनका लागि विभिन्न चरणहरू पार गर्छ। जन्मना जायते शूद्रो कर्मेण द्विज उच्यते भनेको छ। जन्मिने बेला सबै शूद्र हो, हामी पनि जन्मिने हो, अर्को पनि जन्मिन्छ, त्यसलाई केही पनि थाहा हुन्न। कर्म कस्तो गर्छ, के पढ्छ, कुन आचरण छ, कुन धर्म छ, कुन गन्तव्य छ, त्यो हेरेर मात्रै ऊ ब्राह्मण हुने हो। शास्त्र जान्नुपर्छ। फलाना मेरा बाहुन थिए भनेर अहिले मजाले बाहुन भनेर हिँड्न कहाँ थोरै पाइन्छ। त्यसै पढ्नुपर्छ। कति दुःख हुन्छ पढ्नलाई। ग्रन्थ त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ। धरी त्यो दुःख हुने बेला बिहानमा त्यो गुरुले 3 बजे उठेर सन्ध्या गर भनेर बसाउने, अनि गुरु चाहिँ बिस्तारमा सुतिरहने। त्योभन्दा अगाडि गुरुले सुन्नी गरेर मन्त्र जाप गरेर हामीले माला जप्नुपर्ने। 3 बजेदेखि 9 बजेसम्म बसी यो खुट्टा दुखेर हैरान। त्यसरी कठोर त्याग गरेर पो त धर्म जानिन्छ। गाह्रो छ धर्म गर्नलाई है त। यसरी अब कर्मेष्ठी ब्राह्मणको छोरो बनेर म जन्मिएँ। त्यो छोरो बनिसके पछाडि मैले अब धर्म गर्ने मेरा विभिन्न बाटाहरू खुल्न गए र मलाई भगवानले उपदेश गर्नुभयो। र म फेरि के गरेँ त भन्दा, त्यो जीवन मेरो मुक्ति भयो र अर्को जन्ममा मैले
अहिले ब्रह्माजीको 10 भाइ छोराहरूमध्ये कान्छो छोरो भएर म जन्मिएँ। कान्छो छोरो अलि प्यारो पनि हुन्छ, माया लाग्दो पनि हुन्छ होला। जेठो जति त्यति भावुक नहोला, जेठो जति त्यति व्यावहारिक कान्छो नहोला, तर कान्छो छोरो बाबाआमाको प्यारो हुन्छ, किनकि काखको छोरो भन्ने हुन्छ। यहाँ पनि त्यही रहेछ, उहाँ पनि त्यही रहेछ। ल हेर्नु त, यहाँ पनि त्यस्तै हो। जति जे गरोस् जेठी बुहारीले आनन्द पालेछ होइन, यहाँ भन्न खोजे होइन है, फेरि त्यहाँ नबुझौँला। त्यहाँ ऊ आमालाई पनि त्यही हो, जताततै त्यही हो है त। जेठी बुहारीले घर आएर आनन्दले अति स्याहार गरिछे, सुसार गरिछे। आमा कपडा मैले हो कि भनेर धोइदिछे, तर कहिले कहिले कान्छी बुहारी आउँछ, कताबाट यतिका फलफुल लिएर आउँछ, यति कोसेल लिएर आउँछ, मेरी कान्छी बुहारी भनेछ, आमा उतै लपक्कै। ए बाबा, त्यो जेठीलाई आत्मगलानी हुने गरेर त नगरे हुन्थ्यो नि, होइन र? मनभित्रको माया के देखाउनु पर्ने हो र, होइन नि? त्यसै गरेर म भगवान्का कसको त भन्दा ग्रन्थमा आउँछ कुरा, मैले भने होइन, यसले भने हो है त। म कसको? ब्रह्माजीको 10 भाइ छोरो मध्ये कान्छो छोरो भनेर म जन्मिएँ र अहिले यसरी हिँडिराखेको छु। कहिले कता गएको छु, कहिले कता बसेको छु, खाएको छु, लागेको छु, घुमेको छु, कसैबाट उपदेश लिएको छु, कसैलाई उपदेश दिँदै हिँडेको छु। संसारमा रोग सन्तान पीर मलाई केही पनि छैन। विश्व ब्रह्माण्ड डुलेको छु, भगवान्को भजन गाथा गाएको छु, रमाएको छु। यसैमा मेरो बडो मेरो आनन्द छ। त्यसैले म अत्यन्तै खुसी छु प्रभु। त्यस कारणले म अहिले केमा छु त भन्दा आनन्दमा छु। हे हरि, मैले भगवान्को भक्ति गरेको छु र आनन्दमा छु। हे हरि, हरि भजनैले आनन्दैमा छु अहिले। हरि भजनैले हो आनन्दैमा छु अहिले। हरि भजनैले हो आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दमा छु अहिले। जय हो आनन्दैमा छु। मैले भगवान्को भक्ति गरेको छु, भजन गरेको छु, ध्यान गरेको छु, मनन गरेको छु, चिन्तन गरेको छु। हे व्यासजी महाराज, हजुर पनि खुसी हुनुहुन्छ भने मनको शान्तिको लागि एउटा मात्रै ग्रन्थ छ, त्यो ग्रन्थको नाम हो भागवत रूपी नाम गरेको ग्रन्थ रचना गर्नुहोस्, अनि तपाईँको हृदय प्रसन्न हुनेछ। हजुर चिन्तित हुनुपर्ने छैन है भनेर नारदजीले भन्नुहुन्छ। अर्काको कुरा थोरै त्यत्तिकै कहाँ खाइन्छ त नि? अर्काको कुरा खानको लागि त्यसको सबै हिस्ट्री थाहा पाउनुपर्छ। कोही मान्छेलाई तपाईँले आफ्नो अफिसमा, आफ्नो कम्पनीमा राख्नु अगाडि त्यो कस्तो काम गर्थ्यो, त्योभन्दा पहिले कहाँ गएर कुन काम गर्यो, त्यसमा त्यसको प्रशंसा कति छ भनेर क्वालिफिकेसन हेर्दैन। त्यसै गरेर नारदजीले आफ्नो बताउनु भयो, म पूर्व जन्ममा यो थिएँ, योभन्दा पहिलो जन्ममा यो थिएँ, यसरी म यहाँ आएको भनिसकेपछि ओहो तिमी त्यागी रहेछौ, तिमी तपस्वी रहेछौ, तिमी ध्यानी रहेछौ, तिमी ज्ञानी रहेछौ, अझ तिमी को रहेछौ त भन्दा ब्रह्माजीको 10 भाइ मध्ये कान्छो पुत्र रहेछौ। ब्रह्माजीले ज्ञान कति धेरै दिनुभएको होला आफ्नो कान्छो छोरालाई, झन् धेरै प्यारो गरेर। त्यस कारणले ल ठिक छ भनिसकेपछि अब त तिमीले मेरो कुरा मान्छौ है व्यासजी, यदि मेरो कुरा मान्छौ भने तिमीले भागवत रचना गर भन्नुहुन्छ। भागवत रचना गरिसके पछाडि तिम्रो जीवन मुक्ति हुनेछ भनिसके पछाडि भागवत भनेको के हो त भन्दा भाव्यते सर्ववेदेषु गीयते नारदादेवी बवदन्ते त्रिलोकेषु ततरन्ति भवसागरम। यो भाव भनेको भाव्यते सर्ववेदेषु, सबै वेदहरूको एउटा के हो त भन्दा भाव हो। अनि गीयते नारदादेवी, यो नारद आदि ऋषिहरूले, तपस्वीहरूले, सन्यासीहरूले गाउने गीत हो एक किसिमको यो भागवत। बवदन्ते त्रिलोकेषु, यो स्वर्ग मर्त्य र पाताल तीनै लोकहरूमा के गरिन्छ भन्दा गाइन्छ यो गीत, अर्थात् बोलिन्छ, सुनाइन्छ। अनि यो सुनिसके पछाडि के हुन्छ त भन्दा ततरन्ति भवसागरम, अनि यो पवित्र रूपी रसकथा सुनिसके पछाडि भवसागरबाट तरेर गइन्छ। त्यस्तो पवित्र ग्रन्थ हो भागवत। भावनाको गति, भावना रूपी ढुङ्गालाई गति दिएर बगाएर
है गति दिएर बिस्तारै बिस्तारै चलाउँदै लिएर गएर अनि के गर्दा भन्दा जीवन र जगतलाई बुझाउँदै बुझाउँदै वर्णन गर्दै भावना रूपी ढुङ्गालाई बगाउँदै बगाउँदै लिएर गएर अनि गति दिने बिस्तारै बिस्तारै गति दिने अनि गति दिने ब भनेको जीवन र जगतको वर्णन गर्दै गर्दै ढुङ्गामा जाने बेलामा तपाईँ काशीमा जानुभयो भने तपाईँलाई 80 घाट डुलाउने बेलामा त्यो नाउले त्यसको बारेमा सम्पूर्ण व्याख्या गरिदिँदै जान्छ है। 80 घाटमा यो घाट हो, यसमा यो भगवान् यसरी आउनुभएको थियो, शिवजीले यहाँ यो त्याग गर्नुभयो। बनारसका 3वटा नाम छन्, यो हो एउटा तपोवन, एउटा काशी, एउटा वाराणसी। या सबै सिकाउँदै जान्छ नि त्यो ढुङ्गा नाउवालाले। तपाईँ जहाँ जानुभयो भने पनि त्यो ढुङ्गाले सिकाउँदै जान्छ। देवघाट जाँदा पनि नाउले सिकाउँछ। त्यस्तै गरेर म नाउ बनेर आएको छु, मैले यो भावना रूपी ढुङ्गामा बसेर गति दिएर बिस्तारै हजुरलाई गति दिएर जीवन र जगतको वर्णनहरू सुनाएर तरन्ती भवसागरम यो तारण गर्नु, अर्थात् यो जीवन र जगतको भवसागरबाट तारेर मोक्ष प्राप्ति गराउनु ग्रन्थ हो भागवत है। यसरी बुझौँ। अनि यसरी भागवत रूपी रसकथा सुनाउँदै हुनुहुन्छ प्रभुले। अब कसरी ग्रन्थ रचना गर्ने होला भन्दा भगवानको गतिलाई वर्णन गरेर तारण गर्नु यसरी हो। भागवत रचना गरेर है बाबु भनिसके पछाडि हवस् मैले गर्छु। अब सबैभन्दा पहिले चतुश्लोकी भागवतमा परिणत गर्नु। सुरुमा 4 श्लोकी भागवत भनेर 4वटा अक्षर बन्यो। बनिसके पछाडि फेरि 4वटा अक्षरलाई 4वटा श्लोकमा परिणत गर्नुभयो। के छ त भन्दा 4वटा श्लोकमा है अहमेव समेवाग्रे नान्यद्यत शतशतपरम पश्चादहं यदि चत्त योवशिष्यत सोस्म्यहं रीत्यर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यात् नो मायं यथा वासो यथा तमं यथा महन्ति भूतानि भूतेषु च वचिषनो प्रविष्टानि तथा तेषु न तेष्वम् एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनम् अन्वय व्यतिरेकाव्यम यदि सत् सर्वत्र सर्वदा भनेर 4वटा श्लोकमा भागवत रचना गरिबक्स्यो। सबभन्दा पहिले 4वटा अक्षर अनि त्यसलाई फेरि 4वटा श्लोक बनाइबक्स्यो। 4वटा श्लोक भइसके पछाडि लौ 4वटा श्लोकबाट पनि सन्तुष्टि हुनु भएन। 4वटा श्लोकबाट नभइसके पछाडि अनि के गर्नुभयो त भन्दा बिस्तारै लौ यो 4वटा श्लोकबाट मेरो मुक्ति भएन, म खुसी भइन भनिसकेपछि 18,000 श्लोकमा परिणत गरेर व्यासजीले भागवत ग्रन्थ रचना गर्नुभयो है। यसरी भागवत रचना यसरी भएको है भनेर यसरी कथा गर्नुभयो। भागवत रचना कसरी भयो भनेर सोधेको खण्डमा यसरी भागवतको रचना गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हरे भमने भवना गमने गति हरे बले वरण तले तरण शङ्कै छैन कति गमने भवना गमने गति बले वरण तले तरण शङ्कै छैन कति गमने भवना गमने गति बले वरण तले तरण शङ्कै छैन कति। जय हो हरि बोल। जय हो। ठीक है।
हरे भामनि भावनाका माने गति भले वरण तले तरण शङ्कै छैन गति भामनि भावनाका माने गति भले वरण तले तरण शङ्कै छैन गति हे भले वरण तले तरण शङ्कै छैन गति हरे भले वरण तले तरण शङ्कै छैन गति हरे भले वरण तले तरण शङ्कै छैन गति श्रेयतहं देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रुतयस्तु कथा श्रवम् सर्वे श्रोतारः सावधान भवन्तु। यो श्रीमद् भागवत विरस कथाको अब हामी कति अध्यायमा आइपुगेका छौँ त भन्दा आज व्यासजीले भागवत विरस कथा अर्थात् भागवत रूपी ग्रन्थ रचना गरिबक्स्यो। अनि यो के गर्ने कसो गर्ने होला भनेर भागवत रचना गरिसके पछाडि सम्पूर्ण भागवत रचना गरिसके पछाडि बडो दुखी भएका व्यासजी बडो प्रसन्न हुन थाल्नुभयो। बडो खुसी भएर लौन भागवत रचना गर्नुभयो र जीवन र जगतको सम्पूर्ण सारहरू हजुरले बुझिबक्स्यो प्रभु भनेर बडो खुसी भएर रचना गरिबक्स्यो। अनि सौनकादिका सुत पौराणिक नैमिषार नाम गरेको क्षेत्रमा बताउँदै हुनुहुन्छ। सुत पौराणिक रुखको जरामा आसन बनाएर बसिरहनु भएको सौनकादि 88,000 ऋषिहरू बटरम्मै तल बसिरहनु भएको कथा सुनाइरहनु भएको छ। लौ सौनकादि सुनिसक्यौ त भनेर हे सौनकादि अब व्यासजीले भागवत रचना गरिबक्स्यो। त्यस पछाडि नैमिषारण्य नाम गरेको क्षेत्रमा सबै बसिराखेका थिए। भागवत सृष्टिको हुनुको मूल कारण के रहेछ त भन्दा अघि एकपटक पञ्चपाण्डवहरूको के भयो त भन्दा विजय भयो। पञ्चपाण्डवहरूले जिते। अब यहाँ महाभारतको प्रसङ्ग आउँछ। पञ्चपाण्डवहरूले जिते र कौरवहरूले हार्न पुगे र 5 पाण्डवको विजय भए पश्चात भगवान् कृष्णले गङ्गाद्वारमा स्नान गर्नको निम्ति लैजानुभयो र धृतराष्ट्र महाराज डाको छोडेर रुन थाल्नुभयो। ए महाराज किन रुनुहुन्छ तपाईँ भन्दा ए बाबु लौन मलाई पिर पर्यो के गर्ने होला कसो गर्ने होला। मेरा भाइका 5वटा छोरो कसैलाई पनि केही नहुनु, मेरो 100 भाइ छोरा सबै मर्नु। 5वटा छोरो कसैलाई केही पनि नहुनु, मेरो 100 भाइ छोरा सबै मर्नु। ल त अर्काको हेरेर पो मान्छे दुखी छ। मेरा छोरा मऱ्यो उसका छोरा मरेनन् भनेर दुखी भएको छ। ए बाबा कालले आएको थियो लिएर गएको थियो केलाई रुन्छौ त नि भन्छन् फेरि है त। मेरा छोरा सबै मर्नु उसका 5 भाइ छोरा नमर्नु के हुनु यस्तो, म त बडो दुखी भएँ भनेर राजा साह्रै आत्तिनु भयो धृतराष्ट्र। ओहो के गर्ने होला कसो गर्ने होला, मेरा 79 भाइ मरे, दुर्योधन पनि जाङ भाँचिएर नागदहमा लडिरहेको छ। हे बाबा मैले के गरौँ कसो गरौँ। त्यसै बखतमा द्रोणाचार्यका छोरालाई द्रोणै पुगेर भन्छन् हे किन रुनुभएको प्रभु। ए लौन किन रुनुभयो भन्दा मेरा 79 भाइ छोराहरू सबै मरे अनि एउटा मात्र दुर्योधन छ त्यो पनि जाङ भाँचेर लडिरहेको छ। भनिसके पछाडि भीमसेनले नागदहमा लडाइदिएको छ अरे भनेर दुर्योधन पनि मर्ने बेला भयो अरे। अश्वत्थामाका गुरुपुत्र द्रोणाचार्यका छोरा द्रोणीले के भने भन्दा हजुर नरुनुहोस्, तपाईँको आँसु म मेटाइदिन्छु, तपाईँका सन्तान मार्ने 5 पाण्डव त हुन् नि होइन र भन्छ। तिनै 5 पाण्डवले मारेका हुन् मेरा सन्तान भनेको हुनाले त्यसो भए मैले ती 5 पाण्डवलाई नै मारेर आइदिन्छु है भनेर भने। अब के गर्छन् त भन्दा म मारिदिन्छु भनिसके पछाडि तपाईँका सन्तान मार्ने 5 पाण्डवको शिर काटेर मैले जगल्टा समाएर मैले लिएर आउँछु भनेर लिएर गएका थिए। फेरि द्रोणाचार्यले आँखा देख्दैनथे अनि गए। अनि अब 5 पाण्डव मार्नको निम्ति ब्रह्मास्त्र लिएर द्रोणी बाटो लागे। द्रोणाचार्यका पुत्र द्रोणी बाटो लागे। बाबा नरुनुहोस् हजुर। तर भगवान् श्रीकृष्णले के हुन्छ त भन्दा आजै द्रोणी आउने छ, हाम्रो शिर काटेर लिएर जाने भनेर ऊ आउँदैछ। त्यस कारणले हामी गङ्गाद्वारमा जानुपर्छ है दाजुभाइ भनेर भगवान्ले लिएर जानुभएको थियो। गङ्गाद्वारतिर जानुभएको थियो। अनि 5 भाइकी एउटै श्रीमती हुनुहुन्थ्यो द्रौपदी रानी। द्रौपदी रानी घरमा बसिरहनु भएको। 5 भाइको एक एकवटा छोरा थिए। 5वटा छोराहरू पाञ्चालहरू थिए। लौ यसो पक्कै पनि घटना घट्छ भनेर पञ्च पाण्डवहरू गएका। ल अब फेरि पञ्च पाण्डवका एक एकवटा छोरा घरमा सुतेका। द्रोणी गएछन् र ब्रह्मास्त्र लिएर मैले यिनका टाउका छिँडाएर लिएर जाने हो। द्रोणाचार्य बडो दुखी हुनुहुन्छ, रोइरहनु भएको छ। उहाँको आँसु पुछाउनु मेरो धर्म हो, किनकि आफ्नो गुरुको आफ्नो पिताको आफ्नो माताको आँसु भनेको के गर्नु छ भन्दा त्यसले आफूलाई पिरोल्छ। त्यस कारणले त्यो आँसु पुछाउनु उहाँलाई सान्त्वना दिनु मेरो धर्म हो। त्यस कारणले म जानुपर्छ है भनेर जान लाउनु भयो। र
र गइसके पछाडि अब पञ्च पाण्डवलाई मैले मन्टो छिणाएँ भनेको साना साना बाबुहरू निधाइरहेका छोराहरूलाई 5वटा पाञ्चालहरूका मन्टो छिणाएर लिएर जानुभयो। अनि साना बच्चाहरूको मन्टो थाहा हुन्छ नि, यसो टाउको छाम्दा छाम्दै आँखा नदेख्ने बा आमाले नि यो मेरो नाति हो भनेर यसरी देखेर छामेर थाहा पाउँछन्, थाहा भन्न। त्यस्तै गरेर मैले द्रोणाचार्य मैले पञ्च पाण्डवका टाउका लिएर आएँ भनेर लिएर गएर ट्याक्क दिएका थिएँ। यसो टाउका छाम्छन्, ए बाबु यो त गिलो गिलो छ है बाबु, अलि सानो सानो केटाकेटीको जस्तो टाउको छ त बाबु, कसको लिएर आयो भनेर भन्दा मैले पञ्च पाण्डवको भनेर लिएर आएको भनेर भनिसके पछाडि ए बाबु यिनी त पञ्च पाण्डव होइनन्, बरु यिनी पञ्च पाण्डवका छोराहरू पाञ्चाल होलान् है भनेर द्रोणाचार्यले भन्नुहुन्छ। ए हो लौ न बर्बाद भयो, के गर्ने होला। बडो आश्चर्य भयो। त्यस पछाडि पाञ्चाल रहेछन् भनेर दुर्योधन बडो खुसी भएर लौ अब यिनी मरे है भनेर दुर्योधनलाई के गरेको थियो त भन्दा जाङ भाँचेर खुट्टा भाँचेर लडिरहेको थियो। अब दुर्योधनले लौ ल पञ्च पाण्डव मरे अरे भन्ने त्यसलाई फेरि एउटा आशा, त्यो मर्ने एउटा मात्र कारण थियो। हर्ष र विस्मात एकैचोटि भयो नि मान्छे मर्छ, त्यस्तै गरेर त्यो दुर्योधनलाई त्यही श्राप परेको थियो। ए दुर्योधन तिमी धेरै हाँसो र धेरै खुसी, धेरै पीडा र धेरै खुसी दुईटा कुरा एकैचोटि भइदियो भने तिमी मर्नेछौ भन्ने परेको थियो। अनि दुर्योधनले के गरे भन्दा पञ्च पाण्डव मरे अरे भनेको थियो, सुनेको थियो, बडो खुसीले गदगद भएको थियो। फेरि होइनन् अरे पाञ्चाल हुन् अरे भन्दा फेरि विस्मात भयो। पाञ्चाल हुन् रे भन्दा फेरि विस्मात भयो र हर्ष र विस्मात मिल्यो र दुर्योधन पनि मर्यो। ल हेर्नु त यो षड्यन्त्र, त्यो दुर्योधन पनि मर्यो। बचेको 99 भाइमा एउटा थियो, एउटा त्यही छोरोपति एउटा पनि मरियो। ल हेर्नुहोस् त बडो गाह्रो भयो। यो त टेक्निक पो रहेछ दुर्योधनलाई फेरि मार्ने टेक्निक। ल हेर्नुहोस् त र दुर्योधन पनि मर्ने षड्यन्त्र यस्तो भयो। त्यस पछाडि अब द्रौपदीले शिर गेडिएका सन्तानलाई काखमा राखेर लौ शिर छैन मन्टो छैन, कता के गर्ने कसो गर्ने, अश्वत्थामाले मेरा छोरा मारे है भनेर महारानी द्रौपदी धर हुन थाल्नुभयो। लौ न के गर्ने कसो गर्ने होला, यति दुःख गरेर मैले जन्माएको सन्तान, गर्भबाट भएको ससाना 5-6 वर्षका मेरा लाला आज एउटाले मन्टो छिडाएर लिएर गयो, कठै मेरो दैव, हे मलाई के गर्यो भनेर टाउकोमा हात लगाएर धर रोइरहनु भएको थियो। अनि रुनुभयो। अर्जुन लगायतका पञ्च पाण्डव आएर हे द्रौपदी तिमी किन रोएकी भन्नुहुन्छ। नरुनुहोस् न है, हे द्रौपदी तिमी नरो भनेर कसले हाम्रा सन्तानहरूलाई मार्यो त भनेर यसो के गर्न लागेछ नि त भन्दा कसले मार्यो अब त थाहा त छैन। ऊ बेलामा अहिले जस्तो मोबाइल हुन्थेनन्, सिसी क्यामेरा हुन्थेनन्, अब यसो जाँच्न थालेछन् को आएको थियो बाटोमा भनेर यसो पाइला नाप्न थालेछन् पाइला। त्यही भएर अहिले पनि कहिले कहिले कहीँ केही भयो अब भने पुलिसले हत्तनपत्ता डोरी नापेर यहाँभित्र कोही पनि नजाऊ भन्छ, भन्दैन कसैको हातको फिङ्गर प्रिन्ट त्यहाँ हुन्छ भनेर। त्यस्तै गरेर यसो पाइला नाप्दै जाने क्रममा अनि अश्वत्थामाले मारे अरे भन्ने सुनेर बरु बर्बाद भयो। यसो थाहा पाए ओहो यो त खुट्टा पक्यो अश्वत्थामाको हो भनेर आज्ञा भयो। लौ न अब अश्वत्थामाले मारेका रहेछन् भनिसके पछाडि महारामी अब के गर्नु त भन्दा महाराज अश्वत्थामालाई मार्नुहुन्न, गुरुपुत्रले मारेको भन्ने कुरा थाहा पाइन् उनले द्रौपदीले, तर उसलाई मार्न जान्छौँ भनेर आज अर्जुन आदि सम्पूर्ण पञ्च पाण्डव लागेका थिए। ए पतिदेव मार्नु हुँदैन किन भन्दा यो मलाई मेरो छोरा मार्दाखेरि यति मलाई दुःख भएको छ भनी बिचरा गुरुआमा कति रुनु होला आफ्नो छोरो मार्दाखेरि, त्यस कारणले मलाई परेको दुःख मेरी गुरुआमालाई हुनु हुँदैन कि त्यस कारणले। ल हेर्नुहोस् त आफ्नो छोरो जसले मारेको छ त्यसैलाई मार्न जान्छु भन्दा नजाए बाबु त्यसकी आमा रोली, म त रुनु परिहाल्यो त्यसलाई किन रुवाउनु। ल हेर्नुहोस् त्यो हो धर्म भनेको है। अनि म त रोइराखेँ मेरी गुरुआमा कति रुनु पर्ला, होइन मार्नु हुँदैन जानु हुँदैन भन्नुहुन्छ। बडो गाह्रो भयो। लौ न अब यिनले नै नमार्ने भनिसके पछाडि दण्ड दिने तिनै हुन्, अब सजाय त दिनु पर्यो। सजाय दिएन भने मान्छे बिग्रन्छ, अर्थात् त्यो व्यक्ति बिग्रिँदै जान्छ, त्यसलाई सजाय दिनु। कस्तो सजाय दिने भन्दा पहिले हुन्थ्यो क्या हाम्रा पहिले कालमा, यहाँ अन्यथा नहोस् हाम्रो माओवादी कालमा त्यो यो टाउकोमा टाटेपाटे बनाएर मोडेर गाउँभरि डुलाउँदै लिएर हिँड्थे पहाडतिर पनि। त्यस्तै त्यहाँ हेर्नु त अश्वत्थामालाई के गरेछन् त भन्दा लौ यिनलाई मार्नुहुन्न, गुरुपुत्रलाई नमार्नु भनेर द्रौपदीले भनिसके पछाडि अब के गर्नु भन्दा यिनको बेइज्जत त गर्नु पर्यो। अब मैले यस्तो कर्म गर्नुहुन्न भनेर उनलाई आत्मगलाइन त गराउनु पर्यो भनिसके पछाडि 4 पाटे मोडिदिएछन्, कपालमा यताबाट काटेर टाटेपाटे कपाल बनाइदिए अनि त्यसपछि छोडिदिए। जात जान्थ्यो त्यस्तो हुँदाखेरि। ब्राह्मणले एउटा धर्म ननिभाउँदा के हुन्थे,
बाहुनले भगाएर बिहा गर्दा मात्रै जोइसी हुन्थ्यो उति बेला, त्यस्तो पो हुन्थ्यो त। कम्ती गाह्रो थियो बाहुनका नीति है, कम्ती दुःख थियो बाहुन बन्नलाई। एउटा मात्रै गल्ती गर्दा बित्तिकै त्यस्तो हुन्थ्यो। बिहे त बिहे नै हो, केटीले पनि मन पराए आफूले नि मन पराए, विधि पुऱ्याएर घरमा अग्निमा जौँ पोलेर आनन्दले त्यहीँबाट सिन्दुराएर ल्याए, बाहुनै भयो रे। होइन भने जा अब भोलिबाट तैँले यज्ञ गराउन पाउँदैन सारे। ल त्यस्तो हुन्थ्यो धर्म। त्यस्तै गरेर कर्म, सत्य कर्म गर्दै जानु। त्यस कारणले लौन मार्नु हुँदैन है, नमार्नुहोस् भनिसके पछाडि अब 4 पाटे मोडेर छोडिदिए। अनि बडो लाज भयो, के गर्ने होला कसो गर्ने होला भन्दा अब 4 पाटे मोडेर छोडिदिइसके पछाडि बेइज्जत भयो। अनि शिरको मणि झिकिदिए, अर्थात् शिरमा लगाउने शिरको टोपी झिकिदिए, अर्थात् शिरमा लगाउने शिरपे झिकिदिए। अनि उनको बेइज्जत भयो। त्यसपछि त्यसको कुलकै नाश गर्छु भनेर अभिमन्युकी पत्नी उत्तरा 12 वर्ष केटी गर्भवती भएकी थिइन्। अभिमन्यु मर्यो, सुकृति मर्यो, पाञ्चाल मरे। अब यो गर्भमा रहेको बालकलाई पनि मैले मार्छु भनेर 8 पटकसम्म कसले गरे त्यसले बाण हान्यो। बाण हान्दा के भयो त भन्दा तर कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नमो भनेर आमाले आफ्नो सन्तानको लागि वर मागिरहेकी थिइन्। ल हेर्नुहोस् त, सन्तान नलोटोस्, सन्तान दुखी नहोस्, त्यो ज्ञानी होस्, लामो आयुको होस् भनेर के मन्त्र भन्नु भन्दा कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः भनेर आमाले आफ्नो छोरोको ध्यान गरिराखेकी थिइन्। त्यो मार्न सकेन, मन्त्रले सुरक्षित गरेकी थिइन् र बच्चा मर्न सकेन। र अश्वत्थामा महाराज यसको क्षेत्रमा बस्दै बस्दिनँ, मैले यसको बच्चा पनि मार्न सकिनँ भनिसके पछाडि, यो क्षेत्रमै बस्दिनँ भनिसके पछाडि यो इन्डियाको गुजरात के भन्छ गुरु त्यसलाई, पन्जाब भन्छ होइन, पन्जाब साइडतिर लगेर यो कपाल त आफ्नो टाटेपाटे छ, देखाउनु त मिल्दैन, आफूले गल्ती गरेको छ। अनि यो सरदार स्टाइलले त्यो फेटा बाँधेर बस्न थाले। टाउको देखिन्न, अरू त शरीर राम्रै छ, टाउको कसैले देख्नेवाला छैन भनिसके पछाडि ठाउँै छोडेर गएर उतातिर गएर सिख सम्प्रदाय, त्यो सम्प्रदाय नै छुट्टै, त्यो पनि धर्म हिन्दू धर्मभित्रै पर्छ। सिख सम्प्रदाय अर्थात् शिर जति गर्मी होस् त्यो टाउको ढोप्ने, त्यो सिख सम्प्रदाय सुरु गरेर जानुभयो अश्वत्थामाले। अहिले त्यही पन्जाबतिर सबैले हामी किन सिख टाउको ढोप्छौँ भन्ने कुरा उहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्ने। अश्वत्थामाले त्यसरी सुरु गरेको हुनाले सुरु भएको है त। यसरी हस्त शौनकादि ऋषि प्रणाली। अब हजुर के सुन्ने इच्छा छ भनेर सोधी खण्डमा अब हजुरको उपरमा सुत पौराणिकजी आज्ञा गर्नुहुन्छ। अब भगवान् श्रीकृष्ण परमात्मा पनि पञ्च पाण्डवको घर झगडा मिलाउने कोसिस गर्दै हुनुहुन्छ। अब पञ्च पाण्डवको घर झगडा मिलिसके पछाडि जीवनको मुक्तिको लागि अन्य गाथा के छ त भनेर सोध्नु भएको छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेव भजा वासुदेव भजा वासुदेव भजा वासुदेव भजा भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मा प्राण क्लेश नाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकी